जयमसी आज 25 फेब्रुअरी 2022 तदनुसार 13 फागुन 2078 शुक्रबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ वास्तविक स्रोत। आज हामी परमेश्वरको वचन कलसिएको 9देखि 14सम्म पाठ गर्नेछौँ। यसै कारण हामीले त्यो सुनेको दिनदेखि उहाँको इच्छाको ज्ञानले सारा आत्मिक बुद्धि र समाजमा तिमीहरू पूर्ण हो भनेर बिन्ती गर्दै तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेका छैनौ र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। उहाँको महिमित शक्ति अनुसार आनन्द साथ सबै सहनशीलता र धैर्यको लागि तिमीहरू सारा शक्तिसित बलिया हो। ज्योतिमा सन्तहरूका उत्तराधिकारका सहभागी हुन हामीलाई सक्षम तुल्याउनु हुने पितालाई धन्यवाद चढाओ। उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। आमेन। फिलिप्पी 4:13लाई लेखक यहाँ जोड दिनुहुन्छ, जसले मलाई शक्ति दिनुहुन्छ, उहाँमा अर्थात् ख्रिस्टमा नै म सब कुरा गर्न सक्छु। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो शरणमा भएको कुकुरको छाउरा मिष्टीलाई असल व्यवहार सिकाउनको लागि मैले स्कुलमा लगेँ। कुकुरको प्रशिक्षकले आश्चर्यपूर्ण तरिकाले मिष्टीमा परिवर्तन ल्याए। प्रशिक्षकको वास्ता र दयाको लक्षणले मलाई पनि प्रभाव पार्यो। यद्यपि मैले यो छिट्टै बुझ्न भने सकिनँ। केही समयपछि मेरो काँधको शल्यक्रियाको लागि म अस्पताल जाँदा मैले उक्त प्रशिक्षकलाई फोन गरेर मिष्टीलाई रेखदेख गर्नको निम्ति बोलाएँ। जब उनले मिष्टीलाई घरमा ल्याए, उनले मेरा छिमेकीहरूकोमा गएको र मलाई कुनै सहायता गर्न सक्छन् कि भनेर उनीहरूको सम्पर्क अनि जानकारीहरू सङ्कलन गरेको कुरा बताए। उनले जानुभन्दा अघि मलाई माथिल्लो कोठाको एउटा प्रति दिँदै हरेक दिन सङ्गतिमा यसलाई पढ्ने गरेको कुरा पनि स्पष्ट पारे। मैले उनलाई मनपर्ने बाइबलको पद कुन हो भनी सोधेँ र उनले नहिचकिचाइकन जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा अर्थात् ख्रिस्टमा नै म सब कुरा गर्न सक्छु हो भनी बताए। अचानक मेरो विश्वास चाहिँ दयाको स्रोत हो भनी मैले स्मरण गर्न सकेँ। कुकुरको प्रशिक्षकको यस्तो किसिमको दयालु व्यवहारले मेरो भित्री गहिराइमा छोयो। परमेश्वरको पवित्रताको उदाहरण हाम्रो पहुँचमा छ। हामी जहाँ भए पनि हामी परमेश्वरको प्रेम र दयाको साँची हुन सक्छौँ। साथै परमेश्वरको सुसमाचारलाई प्रेमद्वारा गरिने सानो चेष्टाद्वारा प्रकट गर्न सक्छौँ। आमेन। आजको विचार, परमेश्वरले मेरो साधारण प्रेमको कार्यबाट संसारमा कृपा प्रकट गर्न सक्नुहुन्छ। प्रार्थना। प्रेमिलो परमेश्वर, तपाईको उपस्थितिप्रति हामीलाई सजग गराउनुहोस् ताकि हामीले गर्ने हरेक कार्यहरूद्वारा हामी तपाईको असल साँची बन्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक जेनिस डार्विन, नर्थ क्यारोलिना, अमेरिका। आजको प्रार्थनाको विषय ती जसले जीव जन्तुहरूको निम्ति कार्य गर्छन्।